¿Cuánto que salgo? ¿Ven por él? ¿Cuánto que haría? तर हामी साना व्यापारीले पनि सानोतिर काम गर्दाखेरि हामीले अन्न यसको झाडुल काटेका छौँ। फरक पर्छ अनि फरक पर्दैन भने किन लिएर आउनुभएको? हामी नोकरी गर्न हिँडेको मान्छे, अर्काको नोकरी गर्ने मान्छे, कागजात केही छैन? यो गाडीको यो अलिक माल लिएर आउँदै हुन्छ कि अनुमति पत्र, भ्याट बिल, केही बिलहरू त्यस्तो केही छ? त्यस्तो के साथमा लाने माललाई पढ्दैन अरे ड्युटी नगरपालिकामा। कसले भनेको? हाम्रै साहुहरू। तपाईँको साहुको भिम पढ्यो? ए उसले पढ्दैन भने छ? पढ्दैन अरे त मलाई के थाहा होइन। छोपेको छ त्यो वैधानिक हो त, वैधानिकमा त यहाँबाट ढुङ्गा लिएर यहाँबाट अथवा उताबाट पो जान्छ त। ढुङ्गा बोकेर खोला गयो, खोलामा गएर गिटीले छोप्यो अनि उताबाट लिएर गयो, वैधानिक हो त। कत्रो ढुङ्गा जान्छ, माथि माथि लाउँछ अनि माथिबाट बल्ल लाउँछ, त्यो वैधानिक हो, चोर हो त त्यो। त्यो त पाउनु न, हामी दिदौँ न, यहाँबाट दिदौँ न, हामी भन्नु त छोड्ने मान्छे को छोप्ने अनि उता त्यो वैधानिक काम हो, यो ढुङ्गा ओसार पसार गर्न पाइँदैन, मिस्किटी ओसार पसार गर्न पाइँदैन भनेर यार्डबाट ढुङ्गा उठाएको छ, खोलामा लगेर मिस्किटीले छोपेर लाने, यो वैधानिक काम हो। वैधानिक हो भने खुलेआम बाटोबाट लिएर जाओस्, अवैधानिक हो भने खोलामा लगेर ढुङ्गा छोपेर या कसका आँखामा छार हाल्न खोजेको हो। यो हाम्रो भनाइ भनेको यो यो गाडीले हाम्रो स्पोर्ट अगाडि यो काटेर जानुपर्छ। अब यो मिस्किटी तेली खोलाएर उठाएर ल्याउँदैछ, हामी साना व्यापारीहरू आएर यहाँनिर रोक्यो, रोक्ने कुरा कागज पत्ता खोज्दाखेरि सुरुमा न भ्याट बिल छ न स्टक प्रमाण छ केही छैन, गाडीले कीर्तिमानमा लगेर काट्छु भन्दा यो माल कीर्तिमानमै जान्छ भन्ने कसले ठोका लिनु त? यो त छैन, हामीलाई कुनै प्रमाण छैन। अब यो नगरपालिकाले लगाएको नियम भन्छ घरि के भन्छ, लगाएको नियम भन्छ सानो व्यापारीलाई उत्तिकै नियम हुनु पर्यो, ठुला व्यापारीलाई उत्तिकै नियम हुनु पर्यो, काम गर्ने वातावरण सबैले पाउनु पर्यो। अनि सानालाई चाहिँ 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ भन्ने डर देखाएर छिर्न सकिँदैन, ट्याक्टर छिर्छ ट्याक्टर छोडेर आउने अवस्था छ 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ भन्दा। अब ठुलो व्यापारी चाहिँ कहाँदेखि के हुन्छ, कहाँ सेटिङ भएर हो कि के भएर हो, माल लगेको लगाएछ आँखा अगाडि, आफू सानो व्यापारी बसेर टललाई हेर्नु परेको छ। हाम्रो पनि लगानी फसेको होला थोरै धेरै, उसको पनि फसेको होला, तर सबै रूपले काम गर्ने वातावरण एकै रूपले पाउनु पर्यो, हाम्रो यो माग पनि हो। नगरपालिका के भन्छ भन्नुभयो? नगरपालिकाले अस्ति प्रधान चौकीले हामीले यसको भ्याट कागज खोज्नु भन्दा उहाँले अनलाइन भ्याट बिल लिएर आउँदैछ, कागज लिएर आउँदैछ भन्नुहुँदैछ, नगरपालिकाभित्रै लाँदाखेरि भ्याट बिल चाहिँदैन भनेर भन्नुहुँदैछ। तर हामी साना व्यापारीले पनि सानोतिर काम गर्दाखेरि हामीले अन द स्पट भ्याट बिल काटेका छौँ, काट्दाखेरि उसले पनि काट्नु पर्यो कि नगरपालिकाले लगाउने नियम कि हामी सानो व्यापारी ट्याक्टरवाला व्यापारीलाई पनि एउटै हुनु पर्यो कि ठुलो व्यापारीलाई पनि एउटै हुनु पर्यो। हामीले काटेको छैन भन्नु त, अनि यहाँ फेरि अहिले भन्नु उहाँ पर काट्ने किसिमले जान्छ भनेर तपाईँ प्रमाण लिन सक्नुहुन्छ?